So what's up guys, what's up? Hello and namaste everyone. Warm welcome and warm good morning to everyone out there to my YouTube channel The Psycho Pilot. And यतिखेर चाहिँ आज हामी बुटवलमा छौँ गाइज एन्ड एकदम धेरै गर्मी भइरहेछ. यु क्यान सी हामी फ्यान चलाएर बसिरहेछौँ एन्ड यतिखेर 5 बजिरहेछ गाइज एन्ड बाहिर एकदमै अँध्यारो छ, देख्न सक्नुहुन्छ है. एन्ड हामी अब चाहिँ हाम्रो गाउँ जाँदैछौँ गुल्मी शान्तिपुर. यतिखेर हिँड्दैछौँ बुटवलदेखि है. त्यही हो, उज्यालो जहाँ हुन्छ त्यहीबाट भ्लग स्टार्ट गर्छु है. सो यो गाइज हामी चाहिँ छिटो गरौँ भन्दै है 5 बजे हिँड्ने भनेको. जस्तो यताउता नास्ता खाँदा है घाम लागिसक्यो भने 7 बजिसकेछ भने. एन्ड यतिखेर चाहिँ हामी गोल पार्कमा छौँ गाइज. एन्ड हामी अब बुटवल छोड्दैछौँ. बिस्तारै गइन्छ अब चट्टपारामा. अनि अब यति एकैछिनमै हामी सिद्ध बाबा आउँछ होला. कस्तो जाम के अहिले त है दिदी, कस्तो जाम भइरहेको के. अनि सबै घर जान लाग्यो जस्तो के. एन्ड गाइड्स त्यही हो, अब बिस्तारै गइन्छ है. अफ रोड छ धेरै जस्तो आज, सायद धेरै अफ रोड हुन्छ होला है. एन्ड यो चाहिँ के गरेको टर्निङमा ओभरटेक गर्न लाग्यो. एन्ड गाइज फाइनली हामी सिद्ध बाबा आइपुग्यौँ है. एन्ड यतिखेर अब हाम्रो अगाडि देख्न सक्नुहुन्छ हजुरहरू वेलकम टु पाल्पा गेट देखाइरहेछ है. एन्ड वेलकम टु पाल्पा गाइज. अब अफरोड सुरु हुन्छ, वेलकम टु अफरोड भन्दा पनि हुन्छ. एन्ड गाइज कस्तो है घाम चल्किरहेछ होला है क्यामेरामा. चट्ट पारामा बिस्तारै गइन्छ है. मस्त चिसो कि है यता आएपछि त दिदी क्या चिसो भइदिरहेको क्या. बिस्तारै यहाँको टर्निङहरू एकदम खतरा छ क्या, त्यही भएर बिस्तारै जानुपर्छ. अनि त्यही हो गाइज, अब बिस्तारै अब गाउँ पुगेपछि भ्लगहरू राम्रो आउँछ. सो गाइज अब हजुरहरू देख्न सक्नुहुन्छ हामी तिनौँ खोला आइसक्यो है. गीत सुन्नुभएको होला नि है. तिनौँ खोला पारी मेरी माया बसे कि माया लगाऊ भन्दा मैले मुसु हाँसे कि मुसु. गाइज हेर्नु पारी कस्तो पहिरो गएको है, महाकसम. यस्तै हो क्या, अब यस्तै धुलो बर्बाद हुने भयो नि, धुलो खाइने भयो. सब फुल अफरोड छ क्या अरूभन्दा पनि. एन्ड अब यहाँबाट यसरी छिराउनुपर्छ नि त. यो अन्त शैली छिराउनु जानुपर्छ गाइज, नभए पुगिन्न नि त फेरि. ल त्यो स्कुटर गुल्टाइदिरहेको अगाडि. ल कस्तो स्लिप खाइदिरहेको यो बाइक. दाइ एकैछिन ल म जान्छु ल. बिस्तारै जानुपर्छ. हेर्नु न त्यो बाजेको हेर्नु, त्यो टायर पुरा चिल्लो भएको छ पुरै. हेलो बाजे, सुन्नु त ग्रिप नै छैन. अनि हजुरको झोला खुल्ला छ सुन्नुभयो कि नै खै है. फाइनली गाइज अब हामी केही बेरमै है केराबारी आउनेवाला छौँ. एन्ड यो बाटो हेर्नु कति सानो छ क्या. अब एकैछिनमै हामी केराबारी आउँछौँ है. यो अनि यो ठाउँलाई चाहिँ है केराबारी किन भन्या होला भनिठान्नु भयो होला है. हजुर देख्न सक्नुहुन्छ है पुरै साइडहरूमा केरा है. राइट साइडमा मेरो राइट साइडपट्टि पुरै केरा मात्र छ क्या. अनि यहाँ केरा हुने सिजनमा पुरै के यो पसल भयो पुरै केरा हुन्छ क्या. यस्तो पुरा हेर्दा पनि. एन्ड फाइनली गाइज अब हामी एकैछिनमै जोरदार आउनेवाला छौँ. नेपालकै वान अफ द बेस्ट बटुक अनि चुकाउने सेन्टर भन्छ है पाल्पाको जोरदारा. एन्ड यहाँको चुकाउने त यस्तो बेस्ट हो कि नेपालकै बेस्ट मानिन्छ है. एन्ड पारी छ पाइने ठाउँहरू है, देख्न सक्नुहुन्छ. एन्ड यो बाटो यति साङ्गो छ नि. यो बुटोल टु पाल्पा त है, बुटोल टु रेडी सायद है. एक्सिडेन्ट प्रोन जोनमा त परिरहेको छ क्या. कति एक्सिडेन्ट हुन्छ भने लास्ट एक्सिडेन्ट हुने क्या है. वाइल्ड
वाइल्ड पारामा के अनि बाटो यति साङ्ग्रो छ त अनि सो गाइज फाइनली है अब हामी जोरदारा आइपुग्यो एन्ड हजुर देख्न सक्नुहुन्छ त्यो राइट साइडपट्टि त्यहाँ पुरै बटुको अनि चुकाउने सो गाइज फाइनली हामी अब डुम्रे आइपुग्यो है सो गाइज इन्जोय द नेचुरल सिन यो गाइज हामी यतिखेर पाल्पाको प्रवास हस्पिटलनिर छौँ एन्ड अब हामी चाहिँ बिस्तारै बिस्तारै उकालो लाग्दैछौँ है अब यहाँबाट चाहिँ उकालो लागेर माथि पाल्पा हुँदै है हार्तोक पुग्छौँ अनि हार्तोक पुगेपछि फेरि ओह्रालो लागेर रिडी निस्किन्छौँ अनि त्यसपछि फेरि अफरोड सुरु हुन्छ गाइज सो त्यही हो गाइज अब हामी उकालो लाग्दैछौँ है ल यो जिप पनि उतै गुल्मीकै नै रहेछ है दिदी यो जिपको पछाडि पनि टक्क एउटा सायरी लेख्नु पर्ने हो क्या बब्बाल बब्बाल अनि त्यो सायरी पढेर टक्क हामी पनि भाइरल हौँ होइन एन्ड गाइज दिस इज शहीद गेट एन्ड तपाईँहरू अब माथि देख्न सक्नुहुन्छ बब्बाल बब्बाल भ्युज है पाल्पाको भ्युज है हेर्नु न मा कसम यो नि त शैली मा कसम बब्बाल देखिरह नि है त्यो हेर्नु नि त्यो माथि अझै ओहो त्यहाँ यस्तो मिठो हावा आउँछ नि मा कसम पुरै छोडौँ के एन्ड द साइको पाइलट हिँड्ने गाउँ ठाउँहरू नराम्रो हुन्छ त गाइज होइन सो गाइज हामी चाहिँ तल्लो बाटो जान्छौँ है एन्ड यो बाटोमा हेर्नु न मा कसम यस्तो बब्बाल छ नि पुरै राइट साइडपट्टि पुरैकै माथिसम्म सल्लाहको रुख छ सल्लाहको नै भन्छन् है सायद यो बुटालाई एन्ड बिचमा बाटो है तलतिर माथि रुखहरू है अनि भर्खर यो बाटो चाहिँ भर्खर ग्राभल गरेको छ क्या बब्बाल छ है बब्बाल अनि हेर्नु चौतारीमा आकाशम के अरे के भन्छ यसलाई यार बस्ने ठाउँ जस्तो के सेम सुट हान्ने ठाउँ जस्तो के माकासमी सल्लाह हेर्नु न बब्बाल बब्बाल एन्ड यो गाइज फाइनली हामी भैरवस्थान आइपुग्यौँ है एन्ड यहाँ चाहिँ देख्न सक्नुहुन्छ है यहाँ एकदम धेरै धर्म मान्नेहरू आइरहेको छन् है मान्छेहरू बिकज एउटा मान्यता छ नि के अरे यहाँ प्रे गर्ने भने चाहिँ मनले चिताको पुरा हुन्छ अरे है एन्ड ल के को जाम हो यो यस्तो साङ्ग्रो बाटो के दुईवटा गाडी नि अटाउला जस्तो नि नलाग्ने क्या यस्तो जाम के मामफुली अझै यहाँ ठुलो गाडीहरू आउनुपर्छ है बर्बाद के यता न उता भन्थ्यो होला है सब गाडीहरू रोकिरहेछ हिँड्ने बेला त सानै हुने नि ल ल ल ल अनि यो बाटोमा कसरी अटाउँछ दुईवटा गाडी ल कति लामो के यो गाडी यार मा कसम टर्निङ रहेछ क्या मामफुली के साह्रो लामो हो यार एन्ड गाइज हामी भर्खर मात्र हार्तोकबाट ओह्रालो लाग्यौँ है अब चाहिँ एकैछिनमा हामी रेडी पुग्नेवालामा छौँ अब यो हेर्नु त बाइकर्सहरू 1 2 3 4 5 6 7 8वटा 9वटा बाइक रहेछ है माकसम सब गाउँ जाने होला नि त अब चट्ट पारामा घुम्नको लागि होइन त चाडबाडहरू आउँदैछ नि त माकसम त्यो पारी हेर्नु नि त पारी दिदीमा यस्तो बब्बाल भ्युज छ नि हिमालयन रेन्जहरू यस्तो ओपी भ्युज के ओपी द्याट्स वाइ आई एम प्राउड टु बी नेपाली के नेपाली बब्बाल गाइज एन्ड गाइज फाइनली हामी अब पाल्पा यो अर्गेलीदेखि पनि ओह्रालो लाग्दैछौँ है ओह्रालो है एकदम बाटो एकदमै साङ्ग्रो छ एन्ड हामी बिस्तारै ओह्रालो लगाइरहेछौँ अनि मेरो डिस तातेर है ब्रेक पनि राम्रोसँग लगाइरहेको छैन क्या सो हामी बिस्तारै ओह्रालो लगाइरहेछौँ एन्ड टर्निङ पनि यस्तो सार्प टर्निङहरू छ है ब्लाइन्ड टर्निङहरू क्या टोटल्ली ब्लाइन्ड है सो ओभरटेक गर्नु पनि कस्तो लास्ट डर लाग्ने क्या रिक्स छ क्या रिक्स हेर्न सक्नुहुन्छ यो टर्निङहरू कस्तो छ है पुरा फुल ब्लाइन्ड अनि यति साङ्ग्रो बाटो छ है यस्तो मिठो अनि यो दाइ के हात्तिएको यार यति साह्रो के हात्तिएको दाइ गुले च्यापेछ क्या हो दाइलाई
सो गाइज हजुरहरू देख्न सक्नुहुन्छ यहाँ है कति साङ्ग्रो छ है यो बाटो दुईटा गाडी अटाउन पनि मुस्किल नै छ क्या यस्तो साङ्ग्रो छ है अझ त्यसमाथि यो लेफ्ट साइडतिर है तलतिर गाडी गयो भने सकियो क्या सँगै के पुरै हामी तल पुग्नु पर्ने छ अझै यस्तै एक्सिडेन्ट हुन्छ नि यो एक्सिडेन्ट प्रोन जोनमा पर्छ क्या लास्ट डेन्जर रोड हो क्या यो अनि यहाँ मन्दिर छ जय माता दी अनि यो बाटो चाहिँ है गाइज एकदम एक्सिडेन्ट हुन्छ है यो ब्ल्याक स्पट नै हो यो एक्सिडेन्टको यो बाटो त ठुलो बनाउन लाएर रहेछ है दिदी कि ठुलो भयो भने त बब्बाल हुन्छ बब्बाल तर फेरि पहिरो जाने होला है तनाव छ नि त तनाव छ यस्तो धुलो उडाइरहेछ म्यामफुली खुब कुदायो नि त है यसले पनि ओह्रालोमा पनि ल म्यामफुली यो टर्निङ देख्न सक्नुहुन्छ यस्तो सार्प छ नि सो गाइज फाइनली हामी जोरते आइपुग्यौँ है एन्ड यहाँ चाहिँ है गाडीहरूमा आउनुभयो भने यहाँ हजुरहरूलाई खाना रोक्न सक्छ है चट्ट पारामा यहाँ नास्ता सस्ता गर्ने ठाउँहरू छ है मस्त पारामा एन्ड अब चाहिँ गाइज म बब्बाल भ्युज देखाउँछु एन्ड आई वान्ट चेन्ज माई क्यामेरा एङ्गल सो गाइज फाइनली म साइडीवाला जिप भेट्टाएँ है एन्ड यो जिपको पछाडि चाहिँ के लेखेको छ भन्दा कोही आयो भन्दैमा मलाई कहिले नबिर्सनु कोही आयो भन्दैमा मलाई कहिले नबिर्सनु नयाँ साथी बनाए भन्दैमा पुरानो साथीलाई कहिले नबिर्सनु फुल दिनु किनेर माया लाउनु चिनेर सम्मान गर्नु देउतालाई माया गर्ने एउटालाई रे ओहो सही हो दामी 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 साइड गाइज दामी यो गाइज अब हामी फाइनली रेडी आइपुग्न आँटिसक्यो है अब एकैछिनमै हामी अब रेडी आउनेवालामा छौँ बुम गाइज दिस इज रेडी गाइज एन्ड हजुरहरू देख्न सक्नुहुन्छ पारिपट्टि पुल छ यो पुल चढ्ने बित्तिकै रेडी एन्ड अब त आफ्नै त हो नि होइन र एरिया आफ्नै त हो नि वेलकम टु गुल्मी गाइज वेलकम टु गुल्मी एन्ड हामी यो तलको ठुलो खोला चाहिँ कालीगण्डकी हो एन्ड तपाईँहरू अब यहाँ देख्न सक्नुहुन्छ गेट वेलकम टु गुल्मीमा हजुरहरूलाई स्वागत छ।